नमस्कार टेकलाइफ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश थेगी साथीहरु, टेलिप्राइमको यस अघिको भिडियो सिरिजमा हामीले रेल एकाउन्टसँग सम्बन्धित ट्रान्ज्याक्सनहरूलाई रेल एकाउन्टको रुल्सको आधारमा के कसरी डेबिट र क्रेडिट गरिन्छ हैन त्यसको बारेमा हामीले सिकेका थियौं। भने आजको भिडियो लेसनमा हामीले नमिनल एकाउन्ट अन्तर्गत अवास्तविक खाताको ट्रान्ज्याक्सनहरूलाई अवास्तविक खाता अन्तर्गतको रुल्सको आधारमा डेबिट या क्रेडिट के कसरी हामी छुट्याउँछौँ त्यो टपिक लिएर आएको छु, उपस्थित भएको छु। त्यसको केही ट्रान्ज्याक्सनहरू लिएर म आएको छु है। त्यसैले आज हामी यसको बारेमा सिक्नेछौँ। नमिनल एकाउन्टको बारेमा पनि यहाँलाई एकदमै नलेज हुनु जरुरी छ, अदरवाइज है यहाँहरुको कठिन हुन सक्छ। यससँग सम्बन्धित ट्रान्ज्याक्सनहरू व्यवसायमा धेरैभन्दा धेरै एक्टिभ हुने गर्दछ। त्यसैले उक्त ट्रान्ज्याक्सनहरूलाई यहाँले छुट्याउन सक्नुपर्ने हुन्छ है। कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने भन्ने कुराहरुमा त्यसैले एउटा बेसिक कन्सेप्ट हो कि अकाउन्टको यो नमिनल एकाउन्टको पनि बेसिक कन्सेप्ट विद्यार्थीलाई थाहा नै छैन भने उसले टेलिप्राइम भित्र गएर अन्य हैन जर्नलाइज गर्न उहाँहरूलाई कठिन पर्न सक्छ, चाहे कमर्स ब्याकग्राउन्डको होस् चाहे नन कमर्स ब्याकग्राउन्डको विद्यार्थी होस् है। त्यसैले यहाँलाई अलिकति यसको कन्सेप्चुअल नलेजको बारेमा यहाँलाई थाहा हुन जरुरी छ। अब कमर्स ब्याकग्राउन्डको व्यक्तिले चाहिँ हैन सानो क्लासमा हैन 9 10 मा हो, त्यस्तै प्रकारले 11 12 मा हो, उहाँहरूले अकाउन्टको पुरा कन्सेप्ट लिइसकेको हुन सक्छ। अलिकता केही हैन यहाँहरुको अलि थोरै रिभाइज सेसन जस्तो लाग्छ। यहाँले पढिसक्नु भएको र जे जसरी यहाँले त्यहाँ पढ्नु भएको थियो है कलेजमा टेलिप्राइमको प्र्याक्टिकलमा चाहिँ लगभग मोटामोटी रूपमा अलिकति डिफरेन्सको रूपमा हामी पोस्टिङ गर्नेछौँ, किन सफ्टवेयरमा चाहिँ फरक हुन्छ है। त्यसैले यहाँलाई अकाउन्टको कन्सेप्टको बारेमा नलेज हुन जरुरी छ, अदरवाइज है सफ्टवेयरको ट्रिटमेन्टका लागि यहाँहरुको 10% नलेज भए इनफ हुन्छ कि। 10% जस्तो मानिलियो हैन कुनै व्यक्तिले टेलिप्राइम सिकाइराखेको छ अर्थात् मैले नै सिकाइराखेको छु भने त्यहाँ कुनै एउटा ट्रान्ज्याक्सनलाई मैले डेबिट पनि गरे र त्यसैलाई हैन केही ट्रान्ज्याक्सन क्रेडिटमा देखाए केही डेबिटमा देखायो भने विद्यार्थीहरूले त्यहाँनिर त्यो कन्फ्युज नै हुन्छ, किन डेबिट भयो किन क्रेडिट भयो वाइ भन्ने क्वेसन चाहिँ सिर्जना हुन सक्छ। कसरी विद्यार्थीलाई यसको बारेमा थाहा नै छैन भने विद्यार्थी मजाले चुपचाप बसिरहने गर्छ, कपमा शासन जे लेखाएको त्यो सिकेको है। त्यसैले अकाउन्टको बेसिक नलेजको बारेमा थाहा हुनु जरुरी छ। कसरी डेबिट भयो त कसरी क्रेडिट भयो पहिला त्यो नलेज त लिनु पर्यो नि त है। त्यसैले आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण रहनेछ, अन्तिमसम्म यहाँले साथीहरु। नमिनल एकाउन्ट अवास्तविक खाता। अवास्तविक खाता एउटा यस्तो प्रकारको खाता हो जसभित्र व्यापार व्यवसायमा है संगठनमा एउटा संगठनभित्र चाहिँ थुप्रो किसिमको नोक्सानी हुने गर्छ र एउटा व्यवसायले केही फाइदा मुनाफा पनि आर्जन गर्ने गर्छ, लाभ पनि प्राप्त गर्ने गर्छ। त नोक्सानी हैन एक्सपेन्सेस लसेस इन्कम एन्ड गेनसँग रिलेटेड ट्रान्ज्याक्सनहरू आजको क्लासमा हामी सेपरेट गर्न सिक्नेछौँ है त। ओके, यस खातासँग सम्बन्धित केही इक्जाम्पलहरू निम्नानुसार रहेका छन्। पहिलो रूपमा इक्जाम्पलमा जानुभन्दा अगाडि हामी यसको रुल्सको बारेमा हेरौँ। रुल्स अफ दिस एकाउन्ट है। all expenses and losses are debit and all expenses and gain are credit। साथीहरु, सबै प्रकारका खर्च तथा नोक्सानीहरूलाई हामी डेबिटमा गर्नेछौँ, डेबिट राखिन्छ अर्थात् सदैव है, यो एकदमै ध्यान दिनु जरुरी छ। सबै प्रकारका खर्च तथा नोक्सानीहरूलाई डेबिट गर्ने, सबै प्रकारका इन्कम र गेन भनेको लाभ हैन चाहिँ हामी क्रेडिट गर्ने है। त नमिनल एकाउन्टको हैन यो रुल्सको आधारमा एउटा गोल्डन रुल्स हो है। यसलाई डेबिट कसरी गर्ने क्रेडिट कसरी गर्ने भन्ने कुरा यसको आधारमा हामी डेबिट क्रेडिट छुट्याउँछौँ। सबै एक्सपेन्सेस लसेसलाई डेबिट है, सबै इन्कम एन्ड गेनलाई क्रेडिटमा राखिन्छ।
ओके ल हेरौँ अब यसको ट्रान्जेक्सन नम्बर 1 मा चाहिँ के भनेको रहेछ है त एक नम्बरमा छ स्यालेरी पेड टु माधव अफ रुपिस 15,000 अफ द मन्थ अफ असार है हेर्नुहोस् त स्यालेरी पेड गरेको माधवले प्राप्त गर्यो 15,000 र फर द मन्थ अफ असार महिनाको भन्दैछ यसको जर्नल इन्ट्री स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट टु क्यास एकाउन्ट साथीहरू अब यहाँलाई लाग्ला यहाँ त माधवले पायो माधव त एउटा पर्सनल एकाउन्ट हो भन्ने यहाँलाई लाग्ला हो स्वाभाविक हो माधवले पनि पायो है माधवलाई यहाँले हेर्नुहुन्छ भने एउटा पर्सनल एकाउन्टसँग प्राप्त के गर्छ पढ्ने गर्छ है पर्सनल एकाउन्ट तर साथीहरू मैले यहाँलाई यसभन्दा अगाडिको भिडियो सिरिजमा पनि यहाँलाई अपडेट गरिसकेको छु मैले भनिसकेको छु कि माधवको वेबाट होइन तपाईँ एउटा कम्पनीको अकाउन्टेन्ट हो व्यावसायिक अकाउन्टेन्ट हो तपाईँको व्यापार व्यवसायको वेबाट के आफ्नो व्यापार व्यवसायसँग या तपाईँ कुन संस्था या सङ्गठनसँग आबद्ध हुनुहुन्छ होइन त्यो संस्था सङ्गठनको पर्सपेक्टिभको वेबाट त्यहाँभित्रको अकाउन्टेन्ट हो त्यो व्यवसायभित्र त्यसभित्र चाहिँ है त्यस व्यापार व्यवसायभित्र तपाईँले है तपाईँलाई माधवलाई या अर्को व्यक्तिलाई त्यहाँ फाइदा नाफाको कुरा हेर्ने होइन कि व्यापार व्यवसायलाई हेर्ने फाइदा नाफाको कुराहरू व्यापारमा नाफा भयो कि एक्सपेन्सेस भयो कि घाटा भयो कि होइन लसेस भयो कि इन्कम भयो कि त्यो चिजहरू व्यापारको वेबाट हेर्ने तपाईँले ट्रान्जेक्सन त ट्रिटमेन्ट गर्नु पऱ्यो नि त नि त्यसैका लागि त तपाईँलाई अकाउन्टेन्टको रूपमा हायर गरेको छ तपाईँ आफ्नो स्यालेरी जेनेरेट गर्दै राख्नुभएको छ माधवले प्राप्त गर्यो माधवको आम्दानी बढ्यो त्यो वेबाट हेर्ने होइन है तपाईँको आम्दानी बढ्यो त्यो वेबाट हेर्ने होइन कि तपाईँले के को वेबाट हेर्ने भने व्यवसायको पर्सपेक्टिभको वेबाट यहाँले जानु होला सदैव है व्यवसायमा व्यवसायभित्र नक्सानी लसेस भयो कि व्यवसायलाई इन्कम गेन भयो कि त्यो वेबाट हामीले छुट्याउनुपर्छ है त स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट रहेको छ यसमा चाहिँ सो त है रिलेटेड टु नोमिनल एकाउन्ट एउटा स्यालेरी एकाउन्ट हो स्यालेरी एकाउन्ट है पारिश्रमिक खाता यहाँनिर सिर्जना भएको छ भने स्यालेरी एक्सपेन्सेस हो पक्का पनि एउटा व्यवसायको पर्सपेक्टिभको वेबाट हेर्दा होइन अब कर्मचारीको वेबाट हेर्दा त कर्मचारीलाई एउटा आय आम्दानीको स्रोत हो एउटा स्यालेरी भने तर व्यवसायको वेबाट मैले भन्दै गरेको छु व्यवसायको वेबाट मात्रै हेर्नु होला व्यवसायको वेबाट व्यवसायको मालिकलाई यो के हो कर्मचारीहरूलाई स्यालेरी दिनु भनेको एउटा एक्सपेन्सेस हो कि खर्च हो र यो खर्च नगरेर पनि को छैन कि अब व्यवसायलाई स्यालेरी दिन सकेन या दिएन भने होइन अन्य संस्थासँग आबद्ध कर्मचारी काम गर्दैन काम गरेन भने होइन व्यवसाय फर्स्ट आउँदैन राम्रोसँग चल्दैन र त्यसैले स्यालेरी उहाँहरूको होइन दिनुपर्ने हुन्छ है सर्टेन एमाउन्ट अब प्रिडिफाइन दिने गरेको जति छ फिक्स गरेको त्यो दिनुपर्ने हुन्छ त व्यवसायको वेबाट हेर्दा स्यालेरी दिनु भनेको एउटा एक्सपेन्सेस हो सो एक्सपेन्सेस सधैँ डेबिट माथि रुल्स नै भनिसकेको छ हेर्नुहोस् त अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट या स्यालेरी डेबिट या बिङ स्यालेरी पेड टु माधव फर द मन्थ अफ असार महिनाको स्यालेरी दियो या दियो भन्नुहोस् होइन दियो ओके अर्को 2 नम्बरमा छ अ हाउस रेन्ट पेड टु ल्यान्डलर्ड अफ रुपिस 8,500 है साथीहरू 2 नम्बरमा चाहिँ हाउस रेन्ट पेड गर्यो ल्यान्डलर्ड भनेको घर धनी है घर धनीलाई 8,500 के गर्यो घर भाडा दियो अब कुनै महिनाको हुनसक्छ यो होइन डजन्ट म्याटर यो महिना नै मेन्सन गर्नुपर्छ भन्ने छैन अब भोलिको ट्रान्जेक्सनमा तपाईँहरूको आउन सक्छ नेरेसनमा यहाँहरूले लिन सक्नुहुन्छ है र हाउस रेन्ट एकाउन्ट डेबिट यो पनि त एक प्रकारको एक्सपेन्सेस हो नि त त्यसैले यसलाई डेबिट टु व्यवसायबाट के गयो क्यास बाहिर गयो है त्यसरी रिलेटेड टु नोमिनल एकाउन्ट हाउस रेन्ट एकाउन्ट एक्सपेन्सेस हो व्यवसायबाट एक्सपेन्सेस एउटा सिर्जना भयो है त्यसैले यो डेबिटमा बस्छ क्रेडिटमा चाहिँ क्यास छ क्यासलाई हामीले क्यास एउटा रेल एकाउन्ट हो क्यासलाई हामीले रेल एकाउन्टमा सेपरेट गर्न सिकिसकेका छौँ त्यही हामीले राख्छौँ व्यवसायको उसबाट चाहिँ यहाँ चाहिँ है बिङ हाउस रेन्ट पेड टु ल्यान्डलर्ड घर धनीलाई के गर्यो घर भाडा दियो
वेजेस पेड टु उमेश शर्मा अफ ₹900 है। उमेश शर्मालाई ज्याला दिइयो कति 900 रुपियाँ भने यसको जनरल इन्ट्री वेजेस एकाउन्ट डेबिट टु क्यास गयो नि त नि। उमेशलाई तिर्दा पनि त वेजेस बापत नै क्यास गएको हो नि त नि, व्यवसायबाट बाहिर गएको। त्यसैले वेजेस तिर्नु भनेको पनि एउटा एक्सपेन्सेस खर्च हो कि है। यो पनि के हुन्छ डेबिटमै बस्छ है। यो पनि के हुन्छ डेबिटमै बस्ने है। ओके, डेबिटमै बस्ने गर्छ। त्यस्तै प्रकारले अर्को छ फर्निचर पर्चेज ₹65,000 65,000 मूल्य प्रकारको फर्निचर के गर्यो खरिद गर्यो। फर्निचर के गर्यो खरिद गर्यो। फर्निचर एकाउन्ट डेबिट। फर्निचर खरिद गर्यो, चाहे कम्प्युटर हुनसक्छ, चाहे अन्य एसेसरिज हुनसक्छ होइन, फर्निचर फिक्चर हुनसक्छ, अफिस रिलेटेड एक्सपेन्सेसहरू हुनसक्छ जो अफिस युजका लागि केही फर्निचर या अन्य टुल्सहरूको आवश्यकता पर्न सक्छ है। त्यो किन्दाखेरि पनि त पैसा त पेमेन्ट गर्नु पर्ला नि त नि अर्को कुनै साउजीलाई होइन, पेमेन्ट गर्नु पर्यो भने सो त एक्सपेन्सेस बढ्यो। त्यसले फर्निचर अकाउन्टले नै हामी के गर्छौँ डेबिट। तपाईँबाट क्यास हिँड्ने हो है। तपाईँबाट के गर्ने हो भने क्यास हिँड्ने हो। साथीहरू यसको न्यारेसनमा चाहिँ फर्निचर पर्चेज भनेर मैले राखेँ। अर्को छ इन्ट्रेस्ट एमाउन्ट रिसिभ फ्रम लक्ष्मण पार्टी अफ ₹1630 है। 1630 रुपियाँ के इन्ट्रेस्ट एमाउन्ट के गर्यो रिसिभ गर्यो, प्राप्त गर्यो भन्दा चाहिँ इन्ट्रेस्ट एमाउन्ट प्राप्त गरियो ए। क्यास एकाउन्ट डेबिट क्यास आयो नि त नि, प्राप्त गर्नु भन्यो। व्यवसायले क्यास प्राप्त गर्यो इन्ट्रेस्ट बापत। के बापत प्राप्त गर्यो इन्ट्रेस्ट बापत प्राप्त गर्यो। त्यसैले इन्ट्रेस्ट एकाउन्ट हेर्नुहोस् त, इन्ट्रेस्ट एकाउन्ट अब प्राप्त हुनु भनेको व्यवसायलाई स्वतः इन्कम हुनु, इन्कम जेनेरेट हुनु। त्यसैले यो इन्कम हुने भनेको क्रेडिटमा, माथि रुल्सको आधारमा थियो नि हाम्रो इन्कम एन्ड गेन आर क्रेडिट है। त्यसैले स्वतः यो क्रेडिटमा बस्यो। बिङ इन्ट्रेस्ट रिसिभ फ्रम लक्ष्मण पार्टी या ओके। 6 नम्बर ट्रान्जेक्सनमा हेर्नुहोस् कमिसन रिसिभ फ्रम त्रिशुली हाइड्रो पावर अफ ₹2200 है। 2200 अर्थात् 2200 रुपियाँ के गर्यो त्रिशुली हाइड्रो पावरबाट कमिसन प्राप्त गर्यो, रिसिभ गर्यो। क्यास एकाउन्ट डेबिट कुन शीर्षकबाट कमिसन रिसिभ एकाउन्ट। त्यसैले कमिसन रिसिभ एकाउन्ट प्राप्त गर्ने भनेको इन्कम जेनेरेट भयो। यो इन्कम हुने बित्तिकै क्रेडिट साइडमा है, क्रेडिट साइडमा यहाँले राखिदिनु होला। बिङ बिङ अर्को छ डिस्काउन्ट एलाउड टु नानुस खत्री ₹300। डिस्काउन्ट दियो कसलाई नानु खत्रीलाई है। उसले केही सामान किनेको थियो होला, तपाईँले बेच्नुभएको थियो होला अनि तपाईँले के गरिदिनु भयो डिस्काउन्ट एलाउ गर्नुभयो, छुट दिनुभयो भने डिस्काउन्ट एकाउन्ट डेबिट टु क्यास है। डिस्काउन्ट तपाईँले दिनु भनेको व्यवसायमा लसेज हुनु होइन। यहाँलाई थोरै एमाउन्टको भए तापनि यहाँले के गर्ने लसेज हो। सपोज द्याट है, अब हुन त व्यवसायले एउटा कुनै पनि व्यवसायले उसको आफ्नो खरिद प्राइसमा डिस्काउन्ट दिने होइन, उसले चाहिँ एमआरपी प्राइसमा डिस्काउन्ट होइन दिने हो। तथापि डिस्काउन्ट एमआरपी प्राइसमा दिए पनि होइन अलिकता थोरै जो दिनुपर्ने बजेटभन्दा या एमाउन्टभन्दा कम नै दिए है। त्यसैले व्यवसायमा के भयो लस भयो, नक्सानी डेबिटमा बस्यो है, डेबिटमा बस्छ। अर्को बिङ गुड्स सोल्ड टु नानु खत्री विथ डिस्काउन्ट एलाउ। नानु खत्रीलाई सामान बेच्नु भएको थियो होला, नानु खत्रीले त्यसमा डिस्काउन्ट खोज्यो र डिस्काउन्ट तपाईँले दिनुभयो। अर्को
डिस्काउन्ट रिसिभ फ्रम एसके सप्लायर्स रुपिस 1530 है। तपाईले एसके सप्लायरबाट तपाईको व्यवसायले सामान खरिद गरेको थियो, जसबाट 1630 रुपियाँ डिस्काउन्ट प्राप्त गर्नुभयो। क्यास एकाउन्ट डेबिट टु डिस्काउन्ट रिसिभ एकाउन्ट। अब डिस्काउन्ट रिसिभ यहाँनिर हेर्नुहोस् त, नमिनल एकाउन्ट अन्तर्गत डिस्काउन्ट रिसिभ एकाउन्ट तपाईले प्राप्त यहाँहरूको व्यवसायले प्राप्त गर्नु भनेको ज्ञान हो हैन, यानि कि लाभ हो है। स्वतः यो क्रेडिटमा बस्छ। या being goods purchased from SK suppliers with discount receipt. SK suppliers बाट सामान खरिद गर्नुभएको थियो, डिस्काउन्ट रिसिभ है। साथीहरु, आजको भिडियो सिरिजमा हामी यति नै गरौँ। आजको भिडियो लेसन यहाँलाई के कस्तो लाग्यो यसको बारेमा आफ्नो कमेन्ट प्रतिक्रियामा अवश्य यहाँले छोड्नु। साथीहरु, आजको भिडियो सिरिजमा हामी यति नै गरौँ। आजको भिडियो सिरिज यहाँलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत यहाँले जनाउनु होला, आफ्नो कमेन्ट छोड्नु होला भन्दै अब अर्को टेली प्राइमको नेक्स्ट भिडियो सिरिजमा पुनः हामी सँगै रहनेछौँ। पुनः म अर्को लेसनको नयाँ महत्त्वपूर्ण च्याप्टरको बारेमा हामी डिस्कस गर्नेछौँ, अर्थात् अर्को टपिक म लिएर उपस्थित हुनेछु। टेक लाइफ ओडिसी हेर्दै गर्नुहोला। तबसम्मको लागि मलाई दिनुहोस्। नमस्कार, धन्यवाद।